उमाज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरु मिलितं मेना तस्मै श्रीगुरुवे नमः श्रीचैतन्यमनोविष्टं स्थापितं वेन भूतले सायं रोपकदा ददातिसम्पदन्तिकं वन्देऽहं श्रीगुरुश्रीजुतपदकमलं श्रीगुरुं वैष्णवं वैष्णवंश्च श्रीरूपं सागरजातं सागरघुनाथं इतं तं सजीवं साग्वेतं सावधूतं परिजनशैतं श्रीकृष्णचैतन्यदेवम् श्रीराधाकृष्णपादन् शागनलललिता श्रीविशाकम्वितं च हे कृष्णकरुणासिन्धु दीनबन्धुजगत्पते गोपेशगोपकान्त का राधान्तनमस्तु ते तप्च काञ्चन गौराङ्गे राधे वृन्दवनेश्वरे वृषभानुसृते देवी प्रणमामि हरिप्रिये वाञ्चकल्पदुर्वेश्य कृपासिन्दुभैव च पतिदानं पावनेभ्यो वैष्णनेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्रीकृष्ण चैतन्या प्रभुनित्यानन्द श्रियाद्वैतगदाधर श्रीवासदिगौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे श्री चंद्र भगवान की जय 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 श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित चोर प्रभु जय जय मा परम मंगलमय परात्पल अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्च कल्पतहरू तरुणको पिताम्बरधारी श्री बालकृष्ण लालको बाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण हरे हरेकृष्ण अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि भगवान् कपिलदेवको जन्म हुन्छ र देवभूति माताले भगवान् कपिलदेवलाई सिंहासनमा बसालेर पुत्र रूप रूपबाट आशीर्वाद दिनुहुन्छ र भगवानको रूपबाट उहाँले भागवत कथा श्रवण गर्नुहुन्छ त्यसै क्रममा भगवान कपिल देवले अष्टङ्ग योगको बारेमा बताउनुभयो र सङ्ख्या योग माता देववतीलाई बताउनुभयो र अन्तमा उहाँले भन्नुहुन्छ कि भगवानको स्मरण सदैव सदा सर्वदा गर्नुपर्छ र परमात्माको झाँकी चिन्तन गर्नाले रूपी सागरमा डुबेका मान्छेहरू जुन छन् भगवान्को मुस्करानको चिन्तनले अथवा चिन्तन गर्नाले आनन्द रूपी सागरमा पुग्दछन् हजुरहरूलाई थाहा छ भगवान राम र भगवान् कृष्णको जीवनमा कति संकट आयो त्यति संकट सायद कुनै अरू चरित्रमा पाइँदैन मेरो गोविन्दको अवतार कहाँ भएको थियो जहाँ चोर र डाकुहरूलाई थुनिन्छ जेलमा श्रीमानजीको जन्म भएको थियो अथवा श्रीमानज्यूले जन्म लिनुभएको थियो जेलभित्र र जन्म लिने बित्तिकै बा, गोकुल भा गोकुल भाग्नुभयो र गोकुलमा सात दिनको हुँदा पुतना मार्न आई छ महिनाको हुँदा सक्टासुरा मार्न आयो एक वर्षको हुँदा तृणाव्रत अथवा तृणाव्रतले उडाएर लयो साढे तिन वर्षमा उनीमाथि ठुला ठुला रुख ढले कालिया नागसित युद्ध गर्नु पर्यो आगासुर बाकासुर अरिष्टासुर केसी धेनुकासुर जस्ता कति राक्षसहरूसित लड्नु पर्यो अनि गोकुल छोड्नु पर्यो अनि वृन्दावन पनि छोड्नु पर्यो मथुरा आउनुभयो र मथुरा पनि छोड्नु पर्यो द्वारिकामा गएर बल्ल बल्ल शान्तिसँग भएको थियो तब पाण्डवहरूले हामीलाई बचाउनुहोस् हामी सङ्कटमा छौँ भने कौरव र पाण्डवहरूको युद्ध गराएर पाण्डवहरूलाई विजय श्री दिलाए दिला दिलाइदिनुभयो र पाण्डवहरूलाई विजय दिलाएर भगवान् श्रीकृष्ण शान्तिले बस्दै हुनुहुन्थ्यो नभन्दै आफ्नै घरमा झगडा सुरु भयो यदुवंशीहरूमा आपसमा झगडा सुरु भयो र उनान्सय लाखभन्दा बढी यदुवंशीहरूको सङ्ख्या आपसमा लडेर मरे तर पनि गोविन्दको आँखाबाट एउटा पनि आँसुको थोपा झरेन जति देखे पनि उहाँको मुख मुस्क मुखमा मुस्कान रहिरहन्थ्यो जति बेला पनि हँसिलो मुख हुन्थ्यो त्यसको मतलब यो भयो कि जीवनमा जस्तोसुकै परिस्थिति आए पनि त्यसको डटेर सामना गर्नुपर्छ भनिन्छ नि दुःखमै तडपोमती सुखमे फुलोमती प्राण जाए मगर नाम भुलोमती मन से रिजालते चलो कृष्ण गोविन्द गोपाल गाते चलो जति ठुलो जीवन जीवनमा आए पनि कहिल्यै न डराउनु कहिल्यै नहात्तिनु कहिल्यै चिन्तित नहुनु न नघब्राउनु हजुरहरूलाई था होला कौवाले कहिल्यै रातिमा देख्दैन र रा उल्लुले कहिल्यै पनि दिनमा देख्दैन कौवाले जति बेला पनि भन्ने गर्दछ हे भगवान् दिन भइरहोस् कहिले राति नभओस् र रा उल्लुले प्रार्थना गर्छ हे भगवान् कहिले दिन नभओस् जति बेला पनि राति भोस् तर कौवाले र उल्लुले चाहँदैमा कहिले दिन र राति बद्लिन्छ त बद्लिँदैन दिनपछि रात, अथवा रात्रि र रा रात्रिपछि दिन यो त आउँछ नै त्यसलाई डटेर सामना गर्नु जसको जीवनमा सङ्घर्ष छैन त्यो मान्छे के हो सङ्घर्षले मनुष्यलाई अथवा मनुष्य बन्दछ जति आगोमा सुन तपायो त्यति निखर आउँछ भनिन्छ जिस देश में जिस देशमे रहो राधा रमण राधा रमण राधा रमण कहो यो पंक्ति मलाई अति नै मनपर्छ आत्मा बल मिल्छ जुन देशमा रहनुहोस् जुन भेषमा रहनुहोस् जुनसुकै परिभेशमा रहनुहोस् तर राधा रमण राधारमण राधारमण मेरो राधारमणलाई मेरो गोविन्दलाई सम्झिरहनुहोस् जीवनमा जस्तो सुकै परिस्थिति आए पनि नडराउनु गोविन्द भगवान्लाई सम्झिरहनु जस्तो रङ्ग जस्तो ढङ्ग जस्तो सङ्ग फरक पर्दैन डटेर सामना गर्नु राम्रो हुन्छ भगवान् कपिलदे भन्नुहुन्छ कि भगवान्को चिन्तन गर्दा मान्छेको मनस्थिति यस्तो हुन्छ कि उसले सबै ठाउँमा जताततै कृष्ण भगवानलाई नै देख्दछ उमाज राम रत विगत काम मद क्रोध निज मय देखही जगत केही सन करही विरोध भगवान् शङ्करजीले माता पार्वतीलाई भन्नुहुन्छ कि जसले नित्य परमात्माको चिन्तन गर्दछ विगत विगत काम मद क्रोध उनको काम मद र क्रोध सबै नष्ट हुन्छ र उसको दृष्टि कस्तो हुन्छ त भन्दा निज प्रभुमय देखही जगत पुरा दुनियाँलाई आफ्नो प्रभुको रूपमा देख्दछ त्यसैले कहीसन करही विरोध कोसित विरोध गर्ने त कोसित झगडा गर्ने भगवान्को चिन्तन गर्नाले मन पनि बदलिन्छ दृष्टि पनि बदलिन्छ आत्मबल बढ्छ र अन्तमा गोविन्द भगवान्लाई प्राप्त गरिन्छ त्यसैले चिन्तनलाई बढाउनु र चिन्तनलाई चिन्तालाई मेटाउनु हाम्रो अगाडि समस्या के छ भन्दा चिन्तन कहिले गर्दैनौँ र चिन्ता कहिल्यै छोड्दैनौँ त्यसरी कसरी गोविन्द मिल्छ भन्नुहोस् त एउटा भक्त थिए पचहत्तर वर्षका एकदम लोभी अति कन्जुस बुढा थिए कहिल्यै कहीँ पनि दान दिन्थेनन् सबैले टोक्न थाले उनलाई अहिले पनि दान नगरे कहिले गर्ने हो अब त दान गर तर पनि कसैको कुरा कहिल्यै सुन्थेनन् र दानसान गर्थेनन् यति कन्जुस थिए त्यति कन्जुस थिए एक दिन मान्छेहरूले अति नै गरे तब ती बुढाले रिसले आएर आफ्नो बाकस खोले र एक रुपियाँ निकालेर छातीमा चापेर माया गर्दै रुँदै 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 मैले तिमीलाई कहिले दुनियाँको हावा सम्म दिएको थिएन तर यस्तो छिमेकी भगवान्ले कसैलाई नपारून् मेरो पछाडि परेर दान गर भन्दै किचकिच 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 गर्दै गरेका छन् अथवा गरेका हुँदा आज मङ्गलबारको दिन हनुमानको मन्दिरमा गएर चढाएर आउँछु भन्दै गयो त्यहाँ पुग्दा एक किलो या दुई किलोमिटरको लामो लाइन थियो उनी पनि रुपियाँ मुठीमा लिएर लाइनमा बसे हर पाँच मिनटमा मुठी खोलेर हेरिरहन्थ्यो दुई घन्टापछि उनको पालो आयो दर्शन गर्ने हनुमानजीको उनी हनुमानजीको अगाडि पुगे र जब हनुमानलाई चढाउन लिएर गएको एक रुपियाँ मुठीमा बन्द थियो उनले मुठी खोलेर हनुमानलाई चढाउन थाले जुन कुरा मुठीमा दुई घन्टादेखि बन्द छ पसिना त आउँछ नै आउने नै भयो उनले देखे कि त्यो रुपैयाँ त भिजेको छ उनले भने मलाई छोडेर जान चाहँदैनौ त्यही भएर रोएको भनेर त्यो रुपियाँलाई गोजीमा राखेर रा अनि फर्किए मान्छेहरूले सोधे दान गरेर आयो त अथवा ग दान गरेर आउनुभयो त जानै मानेनन् अथवा पैसाले जानै मानेन रोयो भनेर फर्किए तर वल्लभचार्यजीको कृपा उनीमाथि यस्तो भयो कि उनले मनमा नै भगवानको पूजा गर्न थाले गर्थे मनमा पूजा गर्दाखेरि खर्च हुँदैन बिहान चार बजे उठेर बसे म भगवानको भक्त हुँ हरिद्वार पुगेँ हरिद्वारको पिँढीमा कलशमा जल भरेर भगवान्लाई नुहाइदिएँ अब भगवान्लाई यो चढाएँ त्यो चढाएँ भोग लगाएँ यसरी मनमनै सबै कुरा चढाएर पूजा गर्थे एक भगवान्लाई दुध भोग लगाउने क्रममा चिनी चानी अलि धेरै हाले अलिकति धेरै हालेछन् धेरै भयो एक दिनको कुरा त होइन सधैँ पूजा गर्नुपर्छ र भोग पनि चढाउनु पर्छ मनले भन्यो छोड धेरै भावा के भयो त हुन देऊ के गर्न सक्छौ त तर उसले भन्नु कहाँ त्यसो भनेर हुन्छ म धेरै भएको चिनीलाई निकाल्छु फेरि चढाउन काम लाग्छ जब दुधमा हात हाले र चिनी निकाल्ने कोसिस गरे तब मेरो प्रभु बालकृष्ण प्रकट हुनुभयो र उनको हात तुरुन्तै समात्नुभयो र भन्नुभयो चिनी अलिकति बढी भावा हुन देऊ तिम्रो केही खर्च भएको छ र छैन यो त सबै मानसिक पूजा थियो मनको दुध मनको दही मनको चिनी सबै कुरा मनको प्रश्न यहाँ दुध र चिनीको होइन प्रश्न हो मनको चिन्तनको चिन्तन गर्दा गर्दा उसको मनस्थिति यस्तो भयो कि प्रत्यक्ष भगवानको दर्शन भयो धेरै नसके दिनमा दस मिनट भगवान्को लागि निकाल्नुहोस् आजभोलिका मान्छेहरू बाहिरबाट मोटा देखिन्छन् भित्र खोक्रो हुन्छन् किनकि त्यसमा भित्री तागत छैन भित्रको जुन शक्ति हुन्छ त्यसलाई आत्माबल भनिन्छ चिन्तनको माध्यमबाट आउँछ माता भन्नुहुन्छ एउटा कुरा बताऊ कि भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ तिनवटा कुरा बुझ्नु होला पहिलो भगवानमा विश्वास गर्नु मेरो मनमा विश्वास छ कि भगवान यो फोनमा पनि हुनुहुन्छ रस्सीमा पनि भगवान हुनुहुन्छ अगाडि दिवालमा पनि हुनुहुन्छ पछाडि पनि हुनुहुन्छ माथि पनि हुनुहुन्छ तल पनि हुनुहुन्छ भित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ इत्यादि यदि विश्वास नै छैन भने मन्दिरमा पनि भगवान हुनुहुन्न किनकि भगवान्को अर्को नाम हो विश्वास त्यसैले भगवान कपिलदेव भन्नुहुन्छ कि भगवान्मा विश्वास गर्नु र दोस्रो सम्बन्ध जोड्नु भनिन्छ कि मेहु श्री भगवानका मेरे श्री भगवान अनुभव या कर्ते चलो जति ममता अभिमान मतलब भगवान मेरो हुनुहुन्छ र म भगवानको हो यस्तो सम्बन्ध जोड्नु जुन सम्बन्ध हजुरलाई राम्रो लाग्छ त्यही सम्बन्धमा भगवान्सँग जोड्नु गोस्वामी भन्नुहुन्छ कि अर्को पन्थीमा तु दयाल दिनहु तु दानी हु भिखारी हो प्रसिद्ध पात कि तु पात पञ्जहारी र अन्तमा भन्नुहुन्छ तोहे मोहे नाते अनेक मानिएजो भावे ज्यौँ त्यो तुलसी कृपालु चरण शरण पावे माता भगवान्सित कुनै पनि सम्बन्ध जोड्न सक्नुहुन्छ तर अन्तिमको सूत्र हो अथवा निष्कर्ष हो समर्पण भगवानमा समर्पित हुनु भगवानले जब अर्जुनलाई गीता सुनाउँदै हुनुहुन्थ्यो तब भन्नुभएको थियो अर्जुन यसो गर हस् पाँच मिनटपछि अर्जुन उसो गर हस् दस मिनट पछि फेरि भन्नुहुन्छ अर्जुन यसो गर हस् हुन्छ गर्छु पन्ध्र मिनटपछि फेरि होइन यसो गर अर्जुनले भन्नुभयो भगवान् आधा पागल त म पहिल्यै थिएँ तर मलाई लाग्छ पुरै पागल हजुरले मलाई बनाउनुहुन्छ एउटा कुरा भन्नु नि के गर्ने भनेर कृष्णले भन्नुभयो म तिम्रो परीक्षा लिएको थिएँ मैले भनेको हो कतिको मान्छौ भनेर परीक्षामा पास भयो अब भन तिमी के गर्न चाहन्छौ अर्जुनले भन्नुभयो हजुरले भन्नुहोस् तब भगवान् भन्नुहुन्छ गीतामा कि यद्शी यदस्नासी यद् जुहोसी ददाशि यद् यद् तपस्यासी कन्तेय तत्कुरुशोर मदर्पणम मनमना भव मद्भक्तो मध्याजीमाम नमस्कुरु मामे वैश्यस्य सत्यमते प्रतिजाने प्रियोसिमे हे कुन्ती पुत्र तिमीले जे गर्छौ जे खान्छौ जे होम्छौ जे दान गर्छौ र जस्तो तपस्या गर्छौ ती सबै मलाई समर्पण गरेर गर सधैँभरि मेरै चिन्तन गर मेरै भक्त बन मेरै पूजा गर मैलाई नमस्कार गर सर्वधर्मान् परित्याज मामेकं शरणम व्रज अहम्वम् सर्व पापे भ्यो मोक्ष इसा मिमासुच सबै प्रकारका धर्महरूलाई तागेर मेरो शरणमा पर म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्छु नडराउ माता देवती भन्नुहुन्छ कि यो विश्वास यो समर्पण सुन्नमा त राम्रो लाग्छ तर जीवनमा त्यसलाई कसरी उतार्ने त भगवान् भन्नुहुन्छ की कि कीर्तन गरेर केवल भगवानको नामको कीर्तन गर्नु रूपगु स्वामीले भन्नुहुन्छ र समृता सिन्धुमा कि शान्तिर अव्यार्थ कलत्व विरक्तिर मन शून्यत असबन्ध समुत्कण्ठ नाम गाणे सदारुचि अशक्ति तद् गुणख्याने प्रीतिद् बस तिस्थले इत्यादि नु भा जत भावन कुरे जने मतलब हो कि हिँड्दा डुल्दा उड्दा बस्दा खाँदा पिउँदा सुत्दा हाँस्दा नाच्दा गाउँदा भगवान्कै स्मरण गर्नु भगवान्लाई नै सम्झनु यो ठुलो कुरा हो त्यसैले गर्नुपर्छ उपदेश सुन्दा अथवा उपदेश सुन्दा सुन्दै माता देवती ध्यान मग्नु हुनुभयो प्रेमले गदगद हुनुभयो र परिस्थिति यस्तो बन्यो कि प्रेमको दसवा अवस्थामा पुग्नुभयो र माता देवहुती सिद्धता नामको नदी बनेर बग्नुभयो भगवान कपिल देवले आफ्नो माता आमा देवहुतीलाई नदीको रूपमा प्रणाम गर्नुभयो र सिधै गङ्गा सागर जानुभयो भगवानको अगाडि कहिल्यै पनि बुद्धिको चतुरताको प्रदर्शन नगर्नु जान्ने अथवा ज्यादा बाटो नहुनु भगवानलाई बुद्धिको बलमा कहिल्यै पाउन सकिन्न भगवानलाई त तब पाउन सकिन्छ जब उहाँ आफैले मिल्न चाहनुहुन्छ भगवानलाई बुद्धिको बलमा जान्न पनि सकिन्न यदि भगवान्लाई बुद्धिले जानिन्थ्यो भने ब्रह्माको बुद्धि पनि फेल भएको छ तर परमात्मालाई जान्न सक्दैनन् भगवान्लाई जब जान्न सकिन्छ जब उहाँ आफैले हजुरलाई जान्न चाहनुहुन्छ गोस्वामी भन्नुहुन्छ यस विषयमा रामायणमा कि जो जानही तही देहु जनाहीँकि जान त तुमही तुमही हो जाही भन्नुहुन्छ कि रामजी हजुरले जसलाई चिन्न चाहनुहुन्छ त्यसैले हजुरलाई जान्न सक्छ जान त तुमही तुमही हो जाय र जसले हजुरलाई जान्यो उसमा र तिमीमा कुनै अन्तर हुन्न दाक्षा प्रजापतिमा बुद्धि तत्त्व बढी छ र त्यसको असर उनको छोरीमा पनि गयो सती महारानी शिवजीको श्रीमती पत्नी हुनुभयो र यो बुद्धि तत्त्वको प्रभाव यहाँसम्म भयो कि सतीले जानकीको रूप बनेर रामको परीक्षा गर्नुभयो भगवानको परीक्षा नगर्नु भनेर शिवजीले भन्दा पनि सतीले मान्नु भएन तब शङ्करजीले विचार गर्नुभयो कि मेरो माता मेरो आमाको रूप जसले धारण गर्यो त्यसलाई म श्रीमती बनाउन सक्दिनँ र शिवसनकको रघुपति व्रतधारी भगवान रघुनाथको व्रत वाला शिव जस्तो अरूको हुन सक्छ जसले सती जस्ती नारीलाई त्याग गर्नुभयो मनबाट कबीरदास भन्नुहुन्छ कि सच्चा त्याग कवीरका जो मनसे या उतार प्रजापति दक्षलाई प्रणाम नगरेको कारण प्रति शत्रुताको भावना राख्दथे त्यसैले एउटा ठुलो यज्ञ गरे सबैलाई निम्टा पठाए तर शिवजीलाई पठाएनन् किन सती त छोरी हुन् नि भए पनि उनी शिवकै श्रीमती त हुन् जो मसँग मेरो राम्रो सम्बन्ध छैन अथवा जसलाई म मा मन पराउँदिन बाबुको घरमा माइतमा कुनै ठुलो कार्यक्रम छ भने छोरी घरमा बस्न सक्दिनन् सतीले धेरै आग्रह गर्नुभयो शिवजीसँग माइत जानलाई शिवजीले मना गर्नुभयो भयो तर पनि सती गइन् र त्यहाँ गएर भगवान् शिवको अपमान सहन सकिनन् र असकही योग अगनित नुजारा आफ्नो शरीरबाट योगद्वारा अग्निलाई प्रकट गरेर सतीले आफ्ना शरीरलाई नष्ट गर्नुभयो कुनै पनि यज्ञहरू हामी सुरु गर्छौँ तर पूर्ण हुनुभन्दा पहिला यदि यज्ञ बिचमा नष्ट भयो भने देवताहरूलाई ठुलो कष्ट हुन्छ यहाँ वीरभद्र शिवजीको जुन भक्त हो उहाँले आएर यज्ञलाई तहस नहस भयो ध्वस्त पारिदिनु भयो अनि देवताहरू आएर शिवजीको चरणमा वन्दना गरे सबै देवताहरूले शङ्कर भगवान्लाई प्रणाम गरे भगवान् शिवजीको अति सुन्दर वन्दना गरे देवताहरूले त्यसपछि दक्षा प्रजापतिको यज्ञलाई शङ्कर भगवानले पूर्ण गराउनु भयो दक्षालाई दक्षा, दक्षा प्रजापतिलाई बाख्राको मुख जोडिदिनुभयो र पछि अर्को जन्ममा उनी सती पर्वत राजा हिमालयकी छोरी हुनुभयो र फेरि शिवजीसँग विवाह भयो उहाँको भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो यभ्यम्बिना पश्यन्त सिद्ध्वा संस्थ निश्चरम भवानी र शङ्कर के हो भन्दा श्रद्धा विश्वास रूपिणो श्रद्धा र विश्वासको प्रतीक हो शिवले सतीलाई त्याग गर्नुभयो त्यसैले सती जलेर खरानी हुनुभयो र शिवजी भट्किरहनुभयो त्यसैले श्रद्धा बिनाको विश्वास भट्किन सक्छ र विश्वास बिनाको श्रद्धा जल्न सक्छ आनन्द त तब हुन्छ जब दुइटैको मिलन हुन्छ श्रद्धा र विश्वासको श्रद्धा र विश्वास बिना ठुला ठुला सिद्धिहरू ज्ञानीहरूले पनि आफ्नो हृदयमा बिराजमान हुनुभएको भगवान्लाई देख्न सक्दैनन् र जब श्रद्धा र विश्वास दुवै शिव पार्वतीको रूपमा मिलन हुन्छ तब फेरि त्यहाँ पुरुषार्थको जन्म हुन्छ भगवान् शङ्करको ठुलो छोराको नाम हो कार्तिकीय उहाँ पुरुषार्थको प्रतीक हुनुहुन्छ र कहिलेकाहीँ पुरुषार्थ पनि गलत हुनसक्छ यदि विवेक साथमा भएन भने जस्तै एउटा युवाले इट्टा लिएर कसैको घरको सिसा फोड्दै थियो घर मालिकले देखेर के गरेको भाइ यो नयाँ घरमा युवाले भन्यो म कर्मयोगी हुँ र पुरुषार्थी हुँ मेहनत गरेर खान्छु भन्छ अरे मिहिनेत गर र खाँदैमा के भयो त किन हाम्रो सिसा फोरेको त भनेर घर मालिकले भन्छन् सिसा हालिदिनु पर्छ भन्छन् त्यस्तै यदि पुरुषार्थसँगै विवेक नभए पुरुषार्थ गलत हुनसक्छ र विवेक हुनुहुन्छ भगवान् गणपतिजी शिवजीको कान्छो छोरा जहाँ श्रद्धा छ जहाँ विश्वास छ त्यहाँ पुरुषार्थ छ त्यहाँ विवेक छ र जहाँ यी चारै चिज एकै ठाउँमा छन् त्यहाँ अथवा त्यो घरमा कुनै कठिनाइ हुँदैन कुनै समस्या हुँदैन यसको उदाहरण शिव परिवारमा नै देख्न सक्छौ शिवजीको वाहन हो साँडे पार्वतीको वाहन हो बाघ साँडे र बाघ एकै ठाउँमा कहिले पनि बस्न सक्दैनन् सक्छन् त सक्दैनन् तर शिवजीको घरमा यी दुवैजना बस्छन् शिवजीको एउटा छोराको वाहन हो मुसो र अर्को छोराको वाहन हो मयूर र शिवजीको घाँटीमा झुन्निएको छ सर्प र मुसो चाहिँ सर्पको आहार हो भोजन हो र सर्प चाहिँ मयूरको भोजन हो तर यहाँ न त सर्पले मुसालाई खान्छ न त मयूरले सर्पलाई खान्छ यहाँ अशान्ति नै छैन यही त हो शिव परिवारको विशेषता अर्को कुरा शिवजीको कण्ठमा अथवा घाँटीमा बिख छ र शिरमा अथवा टाउकोमा चन्द्रमा छ जसले अमृत दिन्छ यहाँ विष र अमृत एकै ठाउँमा बस्न सक्छन् कुनै प्रकारको शत्रुता कसैसित हुन सक्दैन भगवान् शिवजीको चरणमा नमस्कार अत जीवनमा श्रद्धा बढोस् र विश्वास जागृत होस् यही भगवानको गुण हो आकुति प्रसुति देवहुतिको वर्णन सुन्यौँ मनु महाराज र शतरूपका दुईवटा छोराहरू थिए प्रियव्रत र उत्तनपात समाजमा जसको प्रतिष्ठा छ त्यो उत्तनपात र जसको कर्म राम्रो छ त्यो प्रियव्रत उत्तनपातका दुईवटा छोरा भए पहिला छोरा थिए ध्रुव र दोस्रा छोरा थिए उत्तम ध्रुवको अर्थ हो निश्चय हाम्रो बुद्धि स्थिर भयो भने गोविन्द भगवान प्राप्त हुन सक्छ प्रियव्रत उत्तन पादौ वासुदेवस्य कलया रक्षायम रक्षायम् जगतस्थितौ राजा उत्तन उत्तनपदका दुईटी रानी थिए सुनीति र सुरुचि सुनीति जेठी रानी हुनुहुन्थ्यो र रा सुनीति गर्भवती हुनुहुन्थ्यो जब उहाँले कान्छी श्रीमती सुरुचिलाई भएको थियो सुनितिको छोरा भए ध्रुव र सुरुचिको छोरा भए उत्तम कान्छीलाई अधिक माया गर्नुहुन्थ्यो राजाले त्यसैले बिस्तारै बिस्तारै कान्छीको बसमा आउनुभयो र जेठीलाई वास्ता गर्न छोड्नुभयो अथवा वास्ता कम गर्नुभयो त्यहाँनिर महाराज उत्तनप चुक्नुभयो सुनिति त्यसैले अर्को दरबारमा जानुभयो बस्नको लागि ही ध्रुवको जन्म भएको थियो जो बिग्रिन्न त्यसलाई ध्रुव भनिन्छ अथवा अविनाशी महारानी सुनिते सत्सङमा जानुहुन्थ्यो र त्यो सानो बच्चालाई पनि सँगै लिएर जानुहुन्थ्यो हजुर पनि सत्सङ्गमा जानुभयो भने आफ्ना छोराछोरीहरूलाई पनि साथमा लिएर जाने आदत बसाल्नुहोला पढाइ बिगारेर होइन जब उनीहरूको छुट्टी हुन्छ स्कुल हुँदैन तब सत्सङमा लैजानु माता सुनितिले आफ्नो बच्चालाई सँगै सत्सङ्गमा लिएर जानुहुन्थ्यो किनकि सबैभन्दा ठुलो गुरु आमा हुनुहुन्छ आमाले चाहिँ बच्चालाई सन्त बनाउन सक्नुहुन्छ ज्ञानी बनाउन सक्नुहुन्छ ठुलो योगी बनाउन सक्नुहुन्छ वैज्ञानिक बनाउन सक्नुहुन्छ राष्ट्रको ठुलो नेता बनाउन सक्नुहुन्छ या चोर डाका फटाहा लुटेरा बनाउन सक्नुहुन्छ त्यसैले वेदान्त सूत्रको पहिलो सूत्रमा भनिएको छ कि मातृदेवो भव आमालाई देवी अथवा देवता मान्नु आमाको पूजा सबैभन्दा पहिला गर्नु किनकि आमा नै सन्तानको प्रथम र वास्तविक गुरु हुनुहुन्छ ध्रुवले आफ्नो आमाले भनेको मान्नुहुन्थ्यो अति नै आज्ञाकारी हुनुहुन्थ्यो एक दिन महात्माहरूले भन्नुभयो कि छोरी तिमी अति नै शान्त स्वभावकी छौ धर्मपरायण छौ तिमीले यो सानो बच्चालाई बच पनि सत्सङमा अथवा कथामा ल्याउँछौ यो अति नै राम्रो आदत हो छोरी आज हामी सबै सन्तहरूले के तिमीलाई दिन चाहन्छौ माघ के चाहियो के वरदान चाहियो माघ सुनितिलाई सत्सङ्गको यति प्रभाव थियो उहाँ भन्नुभयो कि माघ महाराज बस हजुरले यही आशीर्वाद दिनुहोस् कि भगवान्को चरणमा प्रेम बनिरहोस् त्यो त छ छो छोरी अरू केही माग जे मागे पनि हामी दिन्छौँ सुनितीले भन्नुभयो केही दिन चाहनुहुन्छ के भने एउटा वरदान दिनुहोस् महाराज कान्छी रानी कान्छी रानीलाई विवाह गरेको अथवा कान्छी रानीको विवाह भएको महाराजसँग धेरै वर्ष भइसक्यो तर छोरो जन्मेको छैन त्यसैले उनलाई पनि पुत्र भयोस् छोरो जन्मायोस् त्यही आशीर्वाद दिनु महात्माहरूले भन्नुभयो के मागेको छोरी जसको कारण तिमीलाई अथवा तिमी जस्ती पवित्र नारीलाई राजाले दरबारबाट निकाल्नु भयो त्यही रानीको छोरो भोस् भनेर कामना गर्छौ तिमी सुनितिले भन्नुहुन्छ मैले हजुरहरूबाट सुनेको हो कोही नकाहु सुख दुःख करे दाता कृत कर्म भोग सना भ्राता कसैले कसैलाई सुख या दुःख दिँदैन महाराज आफ्नै कर्मले पाइन्छ भनेपछि म किन कसैलाई नराम्रो चाहने या अमङ्गलको कामना गर्ने महात्माहरूले भन्नुभयो तिम्रो यदि त्यही इच्छा छ भने सुरुचि रानीको अथवा बहिनीको पनि छोरो अवश्य हुन्छ तर छोरी तिम्रो छोरो धुर्व यशस्वी हुन्छन् तपस्वी हुन्छन् तेजस्वी हुन्छन् सबैको मनपर्ने हुन्छन् शास्त्रको ज्ञाता हुन्छन् यो हाम्रो आशीर्वाद छ र यो समाजमा उनले ठुलो प्रतिष्ठा पनि पाउँछन् यस्तो आशीर्वाद सन्तहरूको अथवा यस्तो आशीर्वाद सन्तहरूले दिनुभयो कान्छी रानीले पनि छोरो पाउनुभयो उनको नाम उत्तम राखियो वास्तवमा उत्तनपाद हामी सबै हौँ र हामी थियौँ दुईवटा श्रीमती छन् एउटी सुनिति र अर्की सुरुचि सुनितिसँग भयो भने ध्रुव हुन्छ सुरुचिसँग भयो भने उत्तम हुन्छ अब यो सुरुचिको मतलब के हो र सुनितिको मतलब के हो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ तबसम्मलाई हरे कृष्ण